काँकरभिटाबाट यात्रा सुरु गरी कालिम्पोङ पुग्नेछौँ। कालिम्पोङको प्रसिद्ध डेलो पार्क, यहाँको सुन्दर दृश्यहरू, यसैको छेउमा रहेको कालिम्पोङ साइन्स सेन्टर हेर्नेछौँ। विज्ञानको जादुहरू देखाउनेछौँ। साइन्स पार्क घुम्नेछौँ। कालिम्पोङको गल्फ कोर्स देखाउनेछौँ। इन्डियन आर्मीको यो गल्फ कोर्स इन्डियाकै अग्लो स्थानमा रहेको गल्फ कोर्स हो। यसैको छेउमा रहेको सुन्दर मोर्गन हाउस, दुर्बिन डाँडामा अवस्थित गुम्बा, यहाँबाट देखिने सुन्दर दृश्य, भुटानबाट आएका लामासँग गफ गर्नेछौँ। लुम्बिनी, हजुर, पोखरा पनि जानुभयो। कालिम्पोङको मङ्गलधाम, प्रणामीहरूको आस्थाको केन्द्र, यहाँभित्रको सुन्दर दृश्य, मङ्गलदास गुरुजीको समाधि देखाउनेछौँ र इतिहास पनि भन्नेछौँ। दर्शकवृन्द, यो देखिएको सहर हो काँकरभिटा र म हुँ सचिन नेउपाने। नेपालको सबैभन्दा पूर्वमा रहेको सहर काँकरभिटा, पश्चिम महाकालीबाट आउने महेन्द्र राजमार्ग यहाँ टुङ्गिन्छ, या भनौँ यहाँबाट महेन्द्र राजमार्ग सुरु भई महाकालीसम्म पुग्छ। निकै चहलपहल र व्यस्त छ काँकरभिटा। यो काँकरभिटा बस पार्क नेपालका मुख्य सबै स्थान पुर्याउने गाडीहरू पालो पर्खिँदैछन्। अहिले हाम्रो काँकरभिटा निकै सुन्दर भएको रहेछ। यो काँकरभिटा भन्सार गेट, नेपालको पूर्वी इन्ट्रान्स। यो पर देखिएको हो मेची नदी। यो हाम्रो राष्ट्रिय झन्डा, यसको मुनि छ मेची पुलको बोर्ड। यो पुलले दुई फरक राष्ट्रलाई जोड्दछ, पारी भारत, वारी नेपाल। यो अर्को पुल निर्माण हुँदैछ एसियन हाइवे अन्तर्गतको। हामी बढ्यौँ भारततर्फ कालिम्पोङको लागि। यो एसियन हाइवे 2 हो, भारतमा काम सकेर नेपाल छोइसक्यो यसले। हामी सिलगढी कटेर अघि बढ्दैछौँ। यो सेवक भन्ने स्थान, यहाँबाट टिस्टा नदी किनार हुँदै अघि बढिन्छ। हाम्रो पहिलेको पूर्वी सीमा टिस्टा नदीको किनारै किनार बढिँदैछ। यो हो बाघपुल। यो पुल तर आसाम, भुटान, मणिपुर लगायतका स्थान जान सकिन्छ। हामी अहिले टिस्टा बजारमा छौँ। यहाँसम्मको बाटोको पुरा विवरण हाम्रो सिक्किम ब्लगमा छ, माथि क्लिक गरेर हेरिदिनुहोला। यो स्थान हो चित्रे। यहाँबाट दाहिने कालिम्पोङतर्फ छिर्यौँ हामी। बाटो निकै राम्रो रहेछ अहिले। यो बाटो देब्रेतर्फ मात्रै दुई फन्का घुम्छ यहाँबाट, यसलाई लुप भनिँदो रहेछ। यो पुल जस्तोको माथिबाट हामी घुमेर पुग्नेछौँ। एकोरो एकतिर मात्र घुमेको घुमेँ, घामले गर्दा गाडीको सिसा टल्क्यो। मिलाएर हेरिदिनु है एकछिन। अझै देब्रे नै घुमिरहेछ। धन्न यहाँ कोही वालवाली निकाल्ने हुनुहुन्न गाडीमा, नत्र बिजोग खेलाउने रहेछ। कालिम्पोङमा पानीको अभाव छ है। हजुर, दामी है बजार। हामी कालिम्पोङ बजार छिर्यौँ। यो अगाडिको क्लक टावर ल, यस्तो रहेछ कालिम्पोङ मेन बजार। पार्किङको चाहिँ अलिक असुविधा, बाटोमै गाडी रोक्नाले केही साँगुरो अनुभव हुने। दर्शकवृन्द, भिडियो कस्तो लाग्दैछ, तपाईँ कहाँबाट हेर्नुहुँदैछ, सल्लाह सुझाव केही भए कमेन्ट गरिदिनुहोला। सब्सक्राइब गर्न छुटेको भए अहिले नै गरिदिनुहोला। बेल आइकन थिचे नयाँ भिडियोको नोटिफिकेसन आउने नै छ। यहाँ भानुभक्तको शालिक छ। कालिम्पोङ बजारलाई आकाशबाट हेरौँ, ड्रोन सट। कालिम्पोङ या कालेबुङ पश्चिम बङ्गालमा रहेको सहर हो। धेरै पहिले यो सिक्किमको एउटा भाग थियो रे। 18 शताब्दीको सुरुमा भुटानी राजाले यसलाई कब्जा गरेको रे। एङ्ग्लो भुटान युद्ध पश्चात यसलाई दार्जिलिङमा मिलाइएको रहेछ। दार्जिलिङ चाहिँ पहिले नेपालकै थियो। दर्शकबिन, धेरैले मलाई ड्रोन के हो, कसरी उडाउने भनेर सोध्नु भएको छ। यसको लागि एउटा स्पष्ट भिडियो बेग्लै छ, यो माथि क्लिक गरेर हेरिदिनुहोला। डिस्क्रिप्सनमा पनि दिएको छ लिङ्क, त्यो खोलेर हेरिदिनुहोला यो भिडियो हेरे पश्चात। हामी डेलो पार्क जाँदैछौँ। पहिले कालिम्पोङ बजारबाट करिब 6-7 किलोमिटर उत्तर पूर्वमा रहेको छ डेलो। उकालो र केही साँगुरो छ बाटो। डेलोमा प्याराग्लाइडिङको पनि सुविधा रहेछ। हामी डेलो पार्क छिर्न खोज्दैछौँ यहाँभित्र। माथि यो कालिम्पोङबाट चाहिँ हामी निकै उकालो आयौँ, निकै हाइटमा आयौँ। टिकट लिनुपर्छ होला। बसेको
टिकट लिने हो या कसरी हो पनि 10 रुपैयाँ एकजनाको आई लभ कालिम्पोङ लेखेको रहेछ यहाँ ठुलो चौरी छ राम्रो पार्क रहेछ बिचबिचमा बस्नलाई गोल घरहरू बनाइएको तल कालिम्पोङभन्दा निकै चिसो छ यहाँ सुन्दर बगैँचा रङ्गी बिरङ्गी फुलहरू रोपिएको छ यहाँ यो करिब 1600 मिटर उचाइमा छ कालिम्पोङको सबैभन्दा अग्लो डाँडा साह्रै सुन्दर फुलबारी र बगैँचाहरू नभाग्नु भोटे कुकुर होला यो पर्खिन्छ फर्किन्छ अनि फेरि भाग्छ फोटो खिच्नेहरूको आफ्नै पोत छ यहाँ हुस्से अझै थपियो चिसो बढ्दैछ पिकनिक खान र चिसो मौसमको मजा लिन मानिसहरू आउने रहेछन् यहाँ बङ्गाली दादाहरू क्रिकेटमा रमाउँदै दाजु कसरी हो घोडा चढेको 150 एकजनाको पहिले भाइको टर्न हो पता दाजुको घर चाहिँ शेर्पा गाउँ त्यो चाहिँ कालिम्पोङमै हो ए राम्रो रहेछ घोडा यो कुन जातको मङ्गोलियन घोडा हुन्छ यसलाई ए तपाईँको यति एउटा घोडा हो कि अरू पनि छन् अरू पनि छ ए कति समय भयो यहाँनिर हजुरले यो घोडा चलाउनु भएको 22 वर्षदेखि यही घोडा व्यवसाय गर्नुहुँदैछ भनेको यही ठाउँमा कि अरू स्पटमा पनि हो यही जग्गा नि ए कहाँ कहाँदेखि आउनुहुन्छ टुरिस्टहरू यहाँ हजुर इन्डिया सबैतिरबाट आउनुहुन्छ यो टोक्दैन नि घोडाले त भाइ चढेको चाहिँ कहाँको भाइ हामी चाहिँ भाइको घर चाहिँ कता आफ्का घर कि त रे पटना से अच्छा अच्छा सो ठिक है दाजु एकदम खुसी लाग्यो गफर हुन्छ सानो दोकानमा केटाकेटीहरूको लागि खेलाउनहरू राखिएको छ तल देखिएको टिस्टा हो कि रेली खोला हो थाहा हुनेले कमेन्ट गरिदिनु है त तल एउटा सानो गाउँ देखिँदैछ सुन्दर छ दृश्य घोडावाला दाजुले अर्को व्यक्ति घुमाउनु हुँदैछ 22 वर्ष एउटै पेसामा कार्यरत कर्मजीवी घोडावाला दाई जस्ता सबैप्रति मेरो सम्मान छ घुम्ने पर्यटकलाई एक दिन पो मजा उहाँले त हरेक दिन यही काम ग्राहक फरक बाँकी सबै त्यही फोटो खिच्नेहरूलाई एकदमै राम्रो ठाउँ यहाँ यसरी पोज दिदी हाम्रो मान्छेहरू फोटो खिच्नु हुँदैछ डेलोको खेलो सकियो अब हामी साइन्स सेन्टर जान्छौँ जे होस् डेलोले निकै मन लोभ्यायो डेलोको नजिकै रहेछ साइन्स सेन्टर अगाडि डाइनोसरको मूर्ति रहेछ कालिम्पोङ साइन्स सेन्टर डाइनोसरै नाथे त कति हो कति सिधै खाउँला जस्तो म्याजिक वाटर ट्याप रे यो पाइप कतै छैन पानी झरेको झरै कसरी आउँछ हौ पानी चाहिँ थाहा छ भने भनिदिनु है कमेन्टमा यो चाहिँ म्युजिक इन एयर यसको साउन्ड आउँछ क्यारे यो विज्ञानका धेरै खेलाहरू रहेछ यस्तरी देखिन्छ ल सिसै सिसा भएर यताबाट हेड अन अ प्लाटर अरे ल दुईजना ए गिच्छ गरौँ गिच्छ अब यो चाहिँ फन मिरर
मेरो यहाँ यस्तो छ, यहाँ चाहिँ खोइ सानो छैन रहेछ ल, यत्रो उल्टो आयो। अनि यसमा चाहिँ म यहाँ भ्यातलुङ जस्तो भएँ यही ल। यो चाहिँ न्युक्लियर पावर प्लान्ट अरे, यसरी न्युक्लियरबाट इनर्जी निकालिन्छ भनेर यहाँ देखाएको रहेछ। बाहिर चौरी छ ठुलो, पृथ्वीको जस्तै आकृति ग्लोब बनाएको रहेछ। यता अगाडि पार्क जस्तो छ, केटाकेटी खेल्नलाई यहाँ ठाउँहरू मजाको छ। जे होस् यो डेलो साइडमा आएपछि डेलो र साइन्स सिटी एकैचोटि आउन सकिने रहेछ, केटाकेटीहरूलाई विशेष गरी स्कुलको विद्यार्थीहरूलाई एकदमै उपयुक्त हुने ठाउँ। डाइनोसरहरूको पार्क, विभिन्न चरणका फरक फरक डाइनोसरहरूको डिटेल पनि दिइएको छ यहाँ। केटाकेटी वा विद्यार्थीहरूको लागि मनोरञ्जनसँगै शिक्षा पाउन सकिने स्थान रहेछ। हामी फेरि कालिम्पोङ बजार झऱ्यौँ, अब हामी जान्छौँ दुर्बिन डाँडा। दुर्बिन डाँडा यतैबाट हो यो चाहिँ, अहिले यो गल्फ कोर्स छ यो, हामी दुर्बिन डाँडा जाने बाटोमा यहाँ छेउमै मोर्गन हाउस पनि छ, एकैचोटि यो क्षेत्रहरू कभर गर्न सकिन्छ। यो चाहिँ यहाँ गल्फ खेल्ने ठाउँ हो, भित्र चाहिँ अनुमति हामीले मागीहरू भित्र गएर खिच्छौँ भन्दाखेरि कोही अफिसियल मान्छे हुनुहुन्न, त्यही भएर यहाँदेखि भित्र चाहिँ जान पाइँदैन भन्नुभयो। यो भारतकै अग्लो स्थानमा रहेको गल्फ कोर्स रहेछ, इन्डियन आर्मीको कन्ट्रोलमा रहेको। आकाश खुल्दा पर छिद्दिजमा हिमालको झल्को पाइन्छ अरे, आर्मीका अफिसरहरूले यसलाई गल्फ कोर्स बनाएका रहेछन्। बिहानै चाहिँ यहाँ आर्मीहरू गल्फ खेल्दा रहेछन्, आर्मीसँग पर्मिसन लिएर खेल्न चाहिँ पाइने रहेछ, तर खेल खेल्ने सबै सामग्री आफै व्यवस्थापन गर्नुपर्ने रे। अङ्ग्रेज जर्ज मोर्गनले 1930 बनाएको सुन्दर घर अहिले होटल रहेछ, मोर्गन हाउस। अहिले हामी छिर्दैछौँ दुर्बिन डाँडाको गुम्बा। दुर्बिन डाँडा र डेलो ठिक विपरीत दिशामा पर्दो रहेछ, बिचमा चाहिँ कालेबुङ सहर। यो डाँडा करिब 1400 मिटर उचाइमा कालिम्पोङ सहरबाट पश्चिम दक्षिण दिशामा छ, मानेहरूको सुन्दर दृश्य। चाइनाले तिब्बत लिएपछि तिब्बतबाट निकालिएको 108 महत्त्वपूर्ण काङ्ग्युर धार्मिक किताब यहाँ छ, मनै लोभ्याउने दृश्य। यो गुम्बाको नाम जाङधोक पार्ली दलाई लामाले 1976 बनाएको। गुम्बाको टपबाट अझ राम्रो दृश्य देखिन्छ अरे, यो गुम्बाको टपबाट देखिने दृश्य यहाँबाट देखिन्छ। टिस्टा खोला, टिस्टा खोला देखिन्छ, यता छ, यता देखिँदैन नि, कुन चाहिँ ए तल हो नि, त्यहाँ पर होइन नि, तल देखिँदैछ ए ओल्लो चाहिँ है। अनि यो रेली खोला चाहिँ कता हो थाहा भएन नि, हजुरहरूसँग एकछिन गफ गर्दा हुन्छ मैले थोरै है। दर्शकबिन हामीसँग यहाँ माथि दुर्बिन डाँडा गुम्बाको लामा हुनुहुन्छ, एक्ज्याक्टली यो गुम्बाको नाम चाहिँ के हो हजुर? साङ्दोपेन गुम्बा, साङ्दोपेरे भन्छ, साङ्दोपेरे ए हजुर। हजुरको घर यतै हो कि? मेरो घर यतै होइन, म भुटनिस हो। ए यहाँ कति भयो बस्नुभएको? म चाहिँ यहाँ अब 4 महिना, 4 महिना जति मात्रै हुँदैछ। कस्तो लाग्दैछ कालिम्पोङमा चाहिँ? कालिम्पोङमा चाहिँ अझै राम्रो रहेछ ए। अनि भुटान चाहिँ कुन ठाउँ हजुरको? भुटान चाहिँ यहाँनिर अब 5 महिना जस्तै जानुपर्छ। कुन ठाउँको नाम चाहिँ? मेरो इस्ट भुटान हो। इस्ट भुटान हो ए। हजुर नेपाल पनि आउनु भएको छ कि? होइन नेपाल आउनु भएको छ घुम्नलाई? घुम्नलाई गयो। जानुभएको छ ए ए। कस्तो लाग्यो नेपाल चाहिँ? नेपाल एकदम राम्रो थियो, राम्रो थियो। कुन ठाउँमा जानुभयो? म बौद्ध लुम्बिनी। ए लुम्बिनी हजुर हजुर। पोखरा पनि जानुभयो ए ए। हजुर एकदम खुसी लाग्यो, हामीलाई पनि रमाइलो लाग्यो ठाउँ। हजुरसँग गफ हुन पाएँ। हजुरको नाम चाहिँ के हो सुन? मेरो नाम चाहिँ टासी हो, टासी झाम्याङ, टासी झाम्याङ टासी। यतापट्टि देखिएको परको बजार कालिम्पोङ बजार हो यो, हामी अहिले छौँ दुर्बिन डाँडा गुम्बामा। टिस्टा नदी यताबाट बग्छ, अनि यता यो साइडमा छ पर देखिएको खोला नदी, त्यो रङ्गित ए रङ्गित होइन त्यो के मेल रेली खोला, रेली खोला यतापट्टि छ, एकदमै राम्रो छ यहाँबाट देखिने सिन।
चारैतिर अति सुन्दर दृश्य यहाँबाट देखिने गुम्बाको टपबाट। कालिम्पोङ बजार लामा भाइहरू फुटबल खेल्नु हुँदैछ। भाइहरू यहाँ पढ्नुहुन्छ? ए कहाँ घर तपाईँहरूको? माल बजार। ए यहाँ इन्डिया हो? कति भयो पढ्नुभएको? नयाँ हो। ए दुर्बिन गुम्बालाई बाई बाई, अब हामी जान्छौँ मङ्गलधाम। आर्मी इलाका पर्छ बिचमा। यो कालिम्पोङ ट्याक्सी स्ट्यान्ड। साँगुरो बाटो भएर ओह्रालो झर्दैछौँ हामी मङ्गलधाम। प्रणामी सम्प्रदायको प्रमुख धार्मिक स्थल मङ्गलदास महाराजजीको समाधि स्थल। प्रणामी समुदायहरूको लागि, श्रीकृष्ण प्रणामी समुदायहरूको लागि चाहिँ एकदमै पवित्र स्थल यो मङ्गलधाम। श्री मङ्गलदास गुरु महाराजज्यूको यो स्मृति हामी छिरेर हेर्छौँ कहाँसम्म सकिन्छ भित्र। यहाँ अहिले चाहिँ नयाँ बनिने क्रम जारी रहेछ तल्लोपट्टि भयो। यताभित्र छिरेर हेरौँ, भित्र आउने भित्र आउँ त भित्र भित्र। यहाँ चाहिँ अब जुत्ता खोलेर राख्नुपर्ने रहेछ। अनि यहाँदेखि चाहिँ माथि जान्छु, लाइ जा माथि है। यहाँ माथि चढेर भित्र चाहिँ छ। मन्दिरलाई परिक्रमा पहिले गरौँ, त्यस पछाडि भित्र छिरेर हेरौँ। मन्दिर यसरी हो, दाहिने पारेर परिक्रमा गर्नुपर्छ। एकछिन काट्दै त राम्रो रहेछ भित्र। मङ्गलदास गुरुजीको जन्मस्थल नेपालको मेलबोटे इलाम हो। उहाँ धेरै विद्वान हुनुहुन्थ्यो र मानव सेवामा आफ्नो जीवन समर्पित गर्नुभएको थियो। यसै पनि प्रणामी समुदाय मलाई धेरै मनपर्छ। म स्वयं माछा मासु र मदिरा सेवन गर्दिनँ। सबैप्रति प्रेमभाव र सत्कर्म हामी समयमा छँदैछ नै त्यो त। भित्तामा विभिन्न धार्मिक प्रतीकहरू छन्। हामीसँग यहाँ मन्दिरको यहाँनिर गुरु भेटिनु भएको छ गगन मिश्र। म यहाँ पुजारीको रूपमा पनि सेवा गर्दछु। गुरुजीको बाल्य अवस्था त्यहाँ नेपालबाट, नेपालको मेलबोटेबाट, अनि पशुपति हुँदै हुँदै दार्जिलिङ हुँदै हुँदै यो कालिम्पोङको क्षेत्रमा जब उहाँ आउनुभयो, त्यति बेला चाहिँ उहाँको शरीरमा यस्तो प्रकारको एउटा रोमाञ्चित हुन लाग्यो कि त्यति बेला गुरुजीलाई यो भयो, मलाई आदेश भएको, मलाई एउटा निर्देशन भएको भूमि यही रहेछ भनेर चाहिँ यहाँबाट सिधै पर हाम्रो इच्छेमा पनि एउटा मन्दिर छ, श्रीकृष्ण प्रणामी मन्दिर। त्यहाँ त्यस पछाडि यहाँ आश्रम बनाउनु भयो। 85 प्रथम मे अथवा 1 मेको दिन चाहिँ गुरुजीले बेलुकी 7:30 बजे आफ्नो सुर्ता दिव्य परमधाममा पुर्याउनुभयो। त्यस पछाडि चाहिँ गुरुजीको जुन एउटा पार्थिव शरीर छ यो यहाँ यो क्षेत्रमा राखियो। अनि यो क्षेत्र भन्नाले यही यही मन्दिर छ, यो अहिले जहाँ मङ्गलधाम बनिएको छ, अनि त्यहाँ समाधिस्थ गराइसकेपछि सबैको मत अनुरूप यो मङ्गलधामको निर्माण गरिएको हो। दर्शकबिन, मङ्गलधाम आउँदा मङ्गलदासजी महाराजको समाधि स्थलको दर्शन चाहिँ अनिवार्य गर्नुहोला। यो अन्डरग्राउन्ड जस्तो स्थलमा छ, सिधै देखिँदैन, सोधेर जानुहोला। हामी त्यतै बढ्दैछौँ। हामी भक्तिभावसहित परिक्रमा गर्दैछौँ। यो हो मङ्गलदास गुरुजीको समाधि स्थल। एक मई 1985
मंगल मञ्च यहाँ कार्यक्रमहरू हुन्छ। गुरु प्रणाम। हजुर, यो के सम्बन्धी निर्माण हुँदै गरेको होला? यो वान वे गर्नु पनि भयो कालेबुङ सहर छेउमै छ रकभेल एकाडेमी स्कुल, धेरै राम्रो व्यवस्थापन भएको कालेबुङको एउटा राम्रो मध्येको स्कुल। यहाँसम्म भिडियो हेरिराख्नु भएको छ भने एकछिन नछाड्नु होला, हामी यहाँका प्रिन्सिपल सरसँग अति महत्त्वपूर्ण कुराकानी गर्नेछौँ भारतका नेपाली मूलले खेप्नु परेको आइडेन्टिटी क्राइसिसको विषयमा। आइएम इन्डियन, सबै कुरो मेरो इन्डियन हो, तर जस्तै हामी अरू क्षेत्र इन्डियाको अरू क्षेत्रतिर जाँदाखेरि, भोलि म दिल्ली गएँ अरे उहाँले सोध्नुहुन्छ तपाईँ को हो के हो भनेर सोद्धाखेरि आइएम, अब हाम्रो जवाब हुन्छ आइएम नेपाली भनेर, म नेपाली हो भनेर भन्दाखेरि चाहिँ अब कतिजना बुझ्नेले त बुझिहाल्छ, नबुझ्नेले चाहिँ कस्तो हुन्छ के भन्छ भने नेपाल मिन्स युआर फ्रम नेपाल भन्छ, नो आइएम नट फ्रम नेपाल आइएम फ्रम इन्डिया भनेर त्यहाँदेखि फेरि मैले बुझाउनु पर्छ, मतलब फेरि मेरो बाजे बोजु बराजु हामी दार्जिलिङमा यस्तो हामी यहाँ नेपालीहरू बसोबासो गरेको छन्, हाम्रो जस्तै रुट्स चाहिँ नेपालमा छ भनेर मैले पुरा इतिहासै पल्टाउनु पर्छ। अब त्यो इन्डियामा मात्रै हुँदैन, भोलि जस्तै नेपाल जाँदा पनि हुन्छ, नेपाल जाँदा पनि त अब कतिजनामा पासपोर्ट इन्डियन पासपोर्ट देख्दाखेरि अरे हजुर त इन्डियन हो भनेर सोध्छ, अन्त कसरी कसरी त्यहाँ पुग्नुभयो कसरी भन्दाखेरि फेरि मैले त्यही इतिहासै पल्टाउनुपर्छ। बाहिर जाँदा पनि प्रब्लम हुन्छ, जस्तै थाइल्यान्ड जाँदा पनि वेयर आर यु फ्रम भन्छ, ओ आइएम फ्रम इन्डिया, बट यु नो नट लुक लुक यु डोन्ट लुक लाइक इन्डियन भन्छ, न आइएम इन्डियन भन्छ, नो नो बट यु नट लुक लाइक इन्डियन भन्दा त्यहाँदेखि फेरि नो यु नो यु नो नेपाल भनेर फेरि नेपालमै पुग्नुपर्छ, नै यु नो नेपाल नेपाल माई ग्रान्ड फादर यस ग्रान्ड फादर माई ग्रान्ड फादर केम फ्रम देयर माई ग्रेट ग्रान्ड फादर केम फ्रम देयर भनेर त्यो जहाँ पनि गएर इन्डियामा होस् नेपालमा होस् या नेपाल इन्डिया नेपालदेखि बाहिर जाँदा पनि हामीले जहिले पनि एक्सप्लेन चाहिँ गरिरहनुपर्छ कि म हामी चाहिँ इन्डियामा चाहिँ कसरी आयौँ भनेर, अन्त ए भनेर भोलि भोलि हाम्रो हामीलाई यी ओ हिज इन्डियन नेपाली भनेर चिन्नुहोस्, दार्जिलिङको मान्छे हिज फ्रम दार्जिलिङ, जस्तै तेन्जिङ नर्गे इज फ्रम दार्जिलिङ होइन, भाइचुङ भुटिया इज फ्रम सिक्किम भनेर जस्तै सिक्किमलाई चिनाइदियो भाइचुङ भुटियाले होइन, जस्तै शिव थापा आसामको आसामलाई चिनाइदियो, मेरी कम मणिपुरको, अब त्यस्तो उर्वर त मणिपुरी हो तर त्यस्तै अब यहाँ अलिक नाम कमाउँदै गएपछि हाम्रो जग्गा हाम्रो इतिहास पनि आफै मान्छेहरू थाहा पाइहाल्छ भोगिरहेको होला, किनभने एक्सप्लेन त यो अब मैले एक्सप्लेन गर्नु पऱ्यो भने त अरूले नै एक्सप्लेन गर्नु पर्ला, तर अब यो चाहिँ अब प्रब्लम चाहिँ कहाँ हुन्छ भने डु यु टेक इट नेगेटिभली अर पोजिटिभली, अब हामीलाई यस्तो भन्यो होइन हामीलाई त फेरि हेप्यो कुनै के गर्यो दसको जग्गा मैले एक्सप्लेन गर्नु पऱ्यो, अब नेगेटिभली लियो भने नेगेटिभ हुन्छ, अब पोजिटिभली पोजिटिभली लियो भने जस्तै मैले पोजिटिभली लिएँ ठिकै छ त मैले एक्सप्लेन गर्नु म एक्सप्लेन गर्छु नि त पेसेन्टली मैले एक्सप्लेन गर्नु पऱ्यो म जस्तो म कहाँबाट आएको होइन मेरो बाजे बराजु कहाँबाट आएको म एक्सप्लेन गर्छु उसलाई म पढाउँछु होइन, अन्त मैले सल्युसन भन्दैछु मैले कि यसको एउटा सल्युसन चाहिँ अर्को पोलिटिकलको त म कुरा गर्दिनँ है, सोसियल चाहिँ जस्तै हाम्रो समाज बढ्दै गयो हाम्रो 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 भावी सन्तानले नाम कमाउँदै गयो भने त आफै चिनिहाल्छ नि, आज दार्जिलिङ आज फेमस छ वर्ल्ड फेमस छ चिया बगानले गर्दा दार्जिलिङ भन्ने पनि त्यही चिनिहाल्छ होइन, अनि यहाँको नेपाली पनि दार्जिलिङले कतिले चिनाएको छ कतिवटा हाम्रो कर्मले चिनाओस् यहाँको एजुकेसन राम्रो छ होइन, अन्त बिस्तारै एउटा समय आउँदा अहिले ग्लोबल भिलेज भएको छ प्लस हाम्रो नानीहरू अहिले राम्रो एजुकेसन पाएर संसारभरि फैलिएको छ, उनीहरूले घमन्ड छ त हामी दार्जिलिङको हामी कालिम्पोङको भनेर भन्छ ए त्यहाँ पनि अन्त दुनियाँलाई थाहा हुन्छ कि यहाँ पनि नेपालीहरू बसेको रहेछ नेपाली बसोबास गर्ने ठाउँ रहेछ भनेर आफै प्रचार हुन्छ, आफै प्रचार भयो भने मैले प्रचार गर्नु परेन नि त। आज फुटबल हुँदैछ सर इमोसन जुन जस्तै नेपालको टिम यहाँ आउँदाखेरि जुन दिन जस्तै थ्री स्टार क्लबहरू मानाङ मर्साङहरू कोही बेला आइन्छ यता खेलिन्छ होइन एनआरटीहरू आउँछ खेल्छ जुन दिन यहाँको कोही बेला झापाको टिमहरू पनि आउँछ यता पनि तर यहाँ जब नेपालको टिम आउँछ डल्लै पब्लिक नेपालपट्टि हुन्छ इमोसनल हो यो मतलब यो सेन्टिमेन्टल हो यसमा केही यसमा राजनीतिक पनि छैन केही पनि छैन ए नेपाल टिम खुसी लाग्यो मलाई एकदम साह्रै सर यो हामी चाहिँ अलिकति चाहिँ पोलिटिकली जस्तै फरक भएन नि त जस्तै नेपालमा बस्ने नेपाली र यहाँ चाहिँ कसरी छु के एउटा शब्द लगाएर चाहिँ हामी चाहिँ एउटै हो तर भिन्दै पनि हो जस्तै त्यो अङ्ग्रेज अङ्ग्रेज अमेरिका पनि बस्छ अस्ट्रेलियामा पनि बस्छ यहाँ गएर अस्ट्रेलियन हुन्छ होइन त्यस्तै हो अब यहाँ सपोज हामीले केही माग गऱ्यो भने ग्रेटर नेपाल त भन्नु भएन अनि त्यहाँदेखि त फेरि इन्डियाले पनि भिन्दै नजर दिएको छ हो त अन्त एउटा यस्तो नाम दिनु पऱ्यो
नाकी मतलब त्यहाँ जुन चाहिँ दाँत आउँछ हाम्रो त्यो पनि गुलिने तर भिन्नता पनि आउँ कता चाहिँ सुभाष घिसिङले चाहिँ गोर्खाल्यान्ड भनेपछि गोर्खा यहाँको मान्छे चाहिँ गोर्खा डिस्ट्रिक्सन मात्रै गएको अलिक फरक त छ नि त अब यहाँ बसेपछि हामी अलिक फरक त भयो नि त हाम्रो बोलीचाली धेरै कुरा भयो अब हाम्रो कतिजना 150-160 यहाँ बसेको अब हाम्रोमा अलिक भिन्नता छ अब हामीले नेपाल शब्द छोडौँ हुँदैन फेरि भिन्न नजर हेर्छ प्रशान्त तामाङले जित्दाखेरि त्यहाँ नेपालको फ्ल्याग पनि उड्यो यो चाहिँ ग्रेटर नेपाल इन्डियाको मनमा जहिले पनि छ चाइनाले चाहिँ यो ग्रेटर नेपालको भ्यू चाहिँ चाइनाले खेल्दैछ कि भन्ने इन्डिया इन्डियाको इन्डियन गभर्मेन्टको मनमा जहिले पनि बस्छ दर्शकबिन भिडियो कस्तो लाग्दैछ तपाईँ कहाँबाट हेर्नुहुँदैछ सल्लाह सुझाव केही भए कमेन्ट गरिदिनु होला सब्सक्राइब गर्न छुटेको भए अहिले नै गरिदिनु होला बेल आइकन थिचे नयाँ भिडियोको नोटिफिकेसन आउने नै छ अब नेपालको नयाँ नयाँ सुन्दर भिडियोहरू लिएर आउनेछु यस पश्चात म सचिन नेउपाने आज बिदा माग्छु यहाँहरूको समय सुखद रहोस् हवस् त नमस्कार।